이게 좀 아닌 거 같아. 어? 아닌 거 같아. 맞아? 네, 이제야. 네, 이제야. 아자 미티 2016 अक्टोबर महीना को पंद्रह नहीं कि चौदह पंद्रह तारीख हमी चाइना काका को घर में था यहाँ हम दीदी दसैं का अंतिम पार्टी भैं बहनी ने यहाँ दीदी ने पूरी पका रहा सिंगड़ा अगि रेडी भो भएको र रेडी भएको अवस्था यो चाहिँ चटनी यो चाहिँ टमाटरको सुप जस्तो मलाई लागिरहेछ यता चाहिँ पुरी हाम्रो दिदी सिङ्गडा सिधेर पुरी हरि नै पर्छ नि समोसा सिङ्गडा पनि भनिन्छ यसलाई हामी चाहिँ भन्छौँ दसैँको अन्तिम पार्टी रेडी लागिरहेको छ यहाँनिर सिङ्गडा त्यहाँनिर पुरी एकदम फर्स्ट क्लासको पुरी हाम्रो दिदीले पकाउँदै हुनुहुन्छ त्यहाँ मसलाहरू अचारहरू यहाँबाट बाहिर बाहिरको दृश्य कता देखाउनु म देख्दैन नि त टिप्स लाइन जुम हुन्छ मजाले अहिले पुरा हलिँदो रहेछ किसलाइन अन्त हाम्रो बहिनी कल्पना यहाँ डल्ले रिदम दिन त बोटुको खिचेको This is rhythm. Rhythm. कस्तो गर्ने दाइ मटी गरे न मेरो मात्र रह न होला है ले होला यो सिट नानी सिट हो नि सिट
नया आइटम आइपुग्यो त्यसले हलाय हो ज्वरो छ नि तर साह्रो देख्छ नि आज ज्वरो मात्रै छ कि दबाई खाँदैछु यताबाट चाहिँ उज्यालो आउँदो रहेछ नि त होइन अनि यति नै थालो अहिले त्यही भन्ने कुरा खानु ए थाल्दा पाँच मान्छे थाल्नु लगाउनु सबै आज भेजिटेरियन पार्टी भइरहेको छ सुख भेजिटेबल पुरी सिङ्गडा दिदी अनुसार के भयो हुन्छ यसलाई त बिर्सिरहेको एउटा अघि खोडे भएको अवस्था हाम्रो काम छ मलाई पनि एउटा चिसो तान्न छिटो भएको ल ऊ खाने यो भक्सै पिपरै
त जरुरी नराख्नु हुन्छ ल नि त उ त काका एउटा टिसु मलाई नि फ्याक दिनु न साइलो कान्छोको जेठा परिवार मात्रै भेटेको छ नि त माइला त होइन हाम्रो साइला काकाले समोसा खाइरहनु भएको छ धेरै स्वादिष्ट भयो यता भुकुन भुकुनलाई अहिले ट्युबलाइटले अलिक भ्याएन रहेछ नि त भुकुनको अर्को फाल्टै आइटम रहेछ खै यहाँ के भर्दैछ धोक्रो के पुरी अरे कसरी खानु होला त पानीपुरी खाइरहेको अवस्था के मगाएको अरे हाम्रो काकीले चिसो पानी खाइरहनु भएको छ अनिसा हो पुरा भिटा हात दारिरहेछ पुरा स्क्वायर जस्तो पो छ त नि दुई हातले काका फुलेको सुकेको छैन
2072 सालको दसैँको पार्टी चाहिँ धुमधाम भएर सकिएर पनि यहाँ थालबोटेकोमा सुने कार्यक्रम भइरहेको छ। मेरो वाइफ हुनुहुन्छ सुकु, भाँडा माझिरहेको अवस्था, दसैँको पार्टी सिद्धिएको छ। पुरा भुँडी टन्न पारेर यहाँ भुकुन, पुरा भुँडी ठुलो देख्छ भनेर सिरानीले पनि छेकिरहेको राज। ल नमरी नमरी बाँचे, देवले साँचे, अर्को वर्ष भेटौँला।